साहबले यो फिक्स पाइन माने भने यसमा हेर्नुस् न यो चाहिँ 180 घुम्न त सिधा यो 90 डिग्री अर्को आप हेर्नुस् यो सिधा यो के 90 डिग्री यसमा पनि हेर्नुस् न यो सिधा यो 90 डिग्री त्यसमा फेरि हेर्नुस् यो सिधा यो के 90 डिग्री अब यो फिक्स पॉइंटबाट चारैतिर घुम्नुस् न आफै फरक देखिन्छन् हेर्नुस् त मैले यताबाट मैले सुरु गरे स्टार्टिङ पॉइंट यो स्टार्टिङ पॉइंट गर्दा यो के दुईटा सँगै भएको देखियो यसमा हेर्नुस् न यो सिङ्गल भएको देखियो न यसमा यसमा के सिङ्गल भएको देखियो न एउटै भएको हेर्नुस् यो यसमा पनि सिङ्गल भएको देखियो न यसमा पनि हेर्नुस् त यसमा पनि सिङ्गल भएको देखियो तर यसमा डबल भएको देखियो भने कुन फरक यसरी तपाईँ के गर्न सक्नुहुन्छ रोटेसन फिगर तपाईँ मजाले छुट्याउन सक्नुहुन्छ ल यो सबै डाउट हो कालो कालो डाउट हो हेर्नुहोस् त यसमा हजुरले भन्नुहोस् त यताबाट यसमा पनि क्रसको अपोजिटमा तर हेर्नुहोस् त यो डटको के अपोजिटमा यसमा डट छैन यस कारण फरक छ हेर्नुहोस् न क्रसको अपोजिटमा डट छ हेर्नुहोस् यो क्रसको अपोजिटमा डट छ क्रसको अपोजिटमा डट छ तर यसमा डटकै अपोजिटमा यसमा हेर्नु डटको अपोजिटमा के छन् डट छ हेर्नुहोस् त यस कारण थ्री फरक छ ल अब यसमा हेर्नुहोस् मैले यस्तोमा मैले तपाईँलाई के भनेको थिएँ या त भित्रबाट बाहिर हेर्नुहोस् या त बाहिरबाट भित्र हेर्नुहोस् तर बाँकी सबैमा भित्रमा बाहिर देखिएन हेर्नुहोस् न भित्रमा बढी बाहिर कम देखिएन भित्रमा बढी छन् साइजको संख्या बाहिर के छन् कम छ तर यसमा हेर्नुहोस् न वनमा बाहिर के छन् यसमा यसमै काम कम छ होइन हो यस कारण के छन् वन फरक के छ यसरी हजुरले ध्यान दिनु होला र यसरी पनि तपाईँले हेर्न सक्नुहुन्छ यो माथिबाट तल कम यसमा कम छ यसमा कम छ यसमा कम छ यसमा कम छ तल सबैमा कम छ यस कारण तर यसमा के छ यस कारण टु के अब हजुरले मलाई भन्नुहोस् यो क्वेसन आयो भने पनि तपाईँलाई क्लासिफिकेसन आयो यसरी हजुरले यसमा हजुरलाई के गर्नुपर्छ एउटा सिम्पल लजिकले भनेको थियो यो चाहिँ रोटेसन फ्री भयो किनभने सबै फिगर एउटै किसिमको छ भने हजुरलाई के गर्नुपर्छ यो रोटेसन फिगरमा कुनै एउटालाई फिक्स मान्नुपर्छ कुनै एउटालाई त म के गरिदिन्छु यो बाहिरपट्टिको जुन ओपेन पार्ट छ नि बाहिरको आकृतिको ओपेन पार्ट म यसलाई मैले के गरिदिएँ फिक्स मानिदिएँ यसलाई मैले फिक्स मानिदिएँ यसमा तपाईँ बाहिरपट्टिको ओपेन पार्टलाई तपाईँ फिक्स मान्नुहुन्छ भने सबैमा सेम रुल्सको आधारमा फिक्स मान्नुपर्छ जति हेर्नुहोस् यो बाहिरपट्टि यो ओपेन यो हो यसमा पनि बाहिरपट्टि यो ओपेन हो यसमा पनि बाहिरपट्टि यो ओपेन हो
Yes, my pony by a potty, you open home. How did you? Yes, sir. Of what the pint is a ruski, a tabak is a starting pint manner. You are starting pint with a tabak and charity of whom is now a foreign taking child. You buy a couple of it. Yesterday, my buyer, Tiraki, a score of tea, and a charity of whom. Here is your second cool, but have him up again. Second, I have a second cool, but have him up. Yes, my head is my second cool, that him up with you. The killer, second cool, that him up, open Batma. Yes, my pony, second cool, and I am up with you, open Batma. Second, I have. अब हेर्नुस् त यसमा पनि सेकेन्डको अगाडिमा यसमा पनि सेकेन्डको अगाडिमा त पाँच फरक छ हो एक फरक हो आ यसैलाई त आइक्यू भन्छन् यसरी हजुरले बुझ्नुपर्छ कि र म तलाई भनौँ मैले भने नि यदि तपाईँले यो तरिकाले यदि तपाईँले सोच्नुभयो भने निश्चित रूपमा तपाईँको आइक्यू नम्बर निश्चित हाई हुन्छ कि तर म तपाईँलाई भनौँ यो जुन छन् त्यो नन भर्बल हो यो तपाईँले यदि तपाईँले यस्ता क्वेसन गर्नुहुन्छ भने पनि तपाईँको राइट ब्रेन चाहिँ एक्टिभेट हुँदैछ सिम्पल लजिक छन् अब मलाई यसमा कुन फरक छ यो भीको के हुन्छ माथिको पाठ के हुन्छ तलको पाठ के हुन्छ हुन्छ यसलाई हामी भी भन्छौँ अनि हेर्नुहोस् न यो भी बाटो सुरु छ मतलब माथि ओपेन तल क्लोज सुरु यो माथि ओपेन तल क्लोज तर यसमा हेर्नुहोस् न यो माथि ओपेन हो क्लोज छ तल के छ ओपेन छ भनेको यो भी भएन यसकारण तिन के भन्छ ल ल हजुरहरूले भन्नुहोस् त यसमा कुन फरक छ हेर्नुहोस् त मैले मानव एकछिनको लागि मैले बिचमा मिरर राखिदिए भने पिता यो फिगर यो फिगर सिमेट्रिकल छ आफ्नो फर्मको भाषामा बुझ्नुभयो भने यसको इमेज यो बन्छ निश्चित बन्छ यो बिचमा मिरर राखिदिनुहोस् यसको इमेज यो बन्छ फेरि यसमा पनि राखिदिनुहोस् यो बन्छ नि यसमा पनि बन्छ अब म तपाईँलाई भन्दैछु हेर्नुहोस् यो यसमा के छ एउटा फिगरमा ध्यान दिनुहोस् त यो भर्टिकल लाइन यता हो देखियो भर्टिकल लाइन यता छ अब यसमा हेर्नुहोस् त यता भर्टिकल लाइन छ यसमा भर्टिकल लाइन यता छन् देखियो न यसमा भर्टिकल लाइन यता हो यसमा भर्टिकल लाइन यता छ यताबाट यो कम्बाइन गरेको यताबाट यो कम्बाइन गरेको हो भनेको यो फिगर के सिमेट्रिकल छ हो यस कारण यसमा के छन् यो तिन चाहिँ के छन् फरक छ यसरी अब मलाई भन्नुहोस् यसमा कुन फरक छ भित्रको डट र बाहिरको डट काउन्ट गर्नुहोस् न आफै फरक देखिन्छ भित्रमा दुईवटा बाहिर तिनवटा एउटा बडी हो होइन बाहिर एउटा बडी भित्र दुईवटा बाहिर तिनवटा एउटा बडी बाहिर भित्र तिनवटा बाहिर चारवटा एउटा बडी होइन यसमा हेर्नुहोस् त भित्र दुईवटा चारवटा यसमा के एउटा बडी छ दुईवटा बडी छन् यस कारण यो के फरक हुन्छ अर्कोमा पनि त्यस्तै सेम छन्
यसमा सानो ट्रायंगलको पछाडी
यसरी हजुरहरूले सोच्नु होला र यसरी यदि तपाईँहरूले सोच्नु भयो भने निश्चित रूपमा तपाईँको आइकेटो भने के हुन्छ निश्चित आइकेटो हुन्छ त्यो आज यति